जबरजस्ती देह मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। आज भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको हो। यसलाई मिशन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दा लगाइएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको छ। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नुपर्ने भनिएको बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा खुलेको जानकारी अनुसार नेपालमा रहेका उसका सहयोगीहरूले भारतमा राम्रो तलबमा राम्रो काम दिने बहानामा नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने गरेको र दिल्लीमा टिकाराम भण्डारी र उनकी श्रीमती टिका ओलीले उनीहरूलाई दिल्लीमा फ्ल्याटमा राखेर यौन धन्दा गराउने गरेको खुल्नमा आएको छ।